लागेको अवस्थामा हुन्छ यो किन्दाखेरि तपाईँको सेट गर्दाखेरि यसमै हुन्छ यस्तो भएर हुन्छ है तब तपाईँले यो निकाल्ने यसरी निकाल्नु यो निकालेर अब यो कसरी राख्ने भन्ने कुरा आयो नि त होइन यो त सिधा हुन्छ यसको फ्ल्याटमा भएर आउँछ फ्ल्याटमा भएर आउँछ यसलाई सफा हातले तपाईँहरूले पछि गर्दा अहिले मैले हाम्रो नोट्स लगाएको छैन अफिसमा चाहिँ यसरी नेकेट हातले नगर्नु होइन यसलाई यसरी लगाउनु राख्नु ह्यान्ड ग्लोभ्स लगाएर गर्नु चाहिँ त्यस्तो त्यो बेला कस्टमरको अगाडि हो नि त होइन यो दुईवटा लागि चाहिँ टाइट गरिदिनु है टाइट गरेपछि के हुन्छ यस्तो हुन्छ है यो भयो अब यसपछि चाहिँ कहाँ आउँछ हाम्रो यहाँभित्र बुझाउने है अनि यो छ नि यो एउटा फुल गर्दै टाइट भयो नि त्यो होइन यो यसको फर्काउनु हुक छ नि अब काम के छ भने अब हाम्रो काम बाँकी छ के काम बाँकी छ यसमा हामीले तातो पनि हाल्नुपर्छ अब यो प्रिन्ट गर्नको लागि चाहिँ नि यसलाई यसरी राख्छौँ यो पनि यो जुन फिल्टर छ नि फिल्टरको यो त्यसलाई पनि हामीले धुनुपर्छ किनभने त्यो कपडा हो कपडा भयो चाहिँ अलिकति गन्दा त्यो आउँछ होइन यो यसलाई पनि ताप्नुपर्छ मेन चिज चाहिँ यो ताप्नुपर्छ कफी यसले कन्टेन गर्ने हो क्या सबै होइन कफी यसले कन्टेन गर्ने भएको किन हराहरै फेरि भनेपछि हुन त चिसो पानी हाल्दा ढिलो हुन्छ होइन हाम्रो प्रोसेस ढिलो हुन्छ अब हामी तातो पानी हालेर गर्दैछौँ है यो अलिकति रमाइलो पनि छ गर्नुभन्दा यो भ्याकुमबाट ठुलो यसले कफी ब्रु गर्छ यसले ग्राइन्डिङबाट ब्रु गरेर होइन है यसमा हामी तातो पानी हाल्छौँ यहाँ 2 कपको लागि बनाउँदैछौँ है यो 2 कप मात्रै अट्ने पट हो यो साथीमा होइन त्यसपछि कुरोहरूको के हो भन्दा कुरोको चुलो यहाँ छ भाइहरू है त्यसपछि हामी के गर्छौँ आगो सल्काउनु पर्छ सलाई त खत्तमै रहेछ तपाईँहरूले यो स्कुल भएको यहाँ राख्छौँ है होइन त्योभन्दा पहिला यताउति नलाग्छ अहिले त्यो छिटो गराउनु छ भने छिटो गराउनु छ भने यसको अलिक नजिक लाग्यो भने होइन नजिक लागेपछि के हुन्छ चिन्नु थाल्छ है होइन त्यति दिनसम्म चाहिँ हामीले के गर्छौँ हुन्छ त्यसपछि यसलाई उड्दैन त्यसैको लागि बनाएको है होइन यो टाइम लगाएर भोलि त्यो घर भाएर पनि आउँछ कि बिस्तारै डिस्टिलेसन हुनुपर्दा फेरि कतिको चाहिँ चलाएछ यस्तो युज गर्दाखेरि फलाटी नभए चाहिँ फुट्छ मेरो चाहिँ पाँचेर हराएको भएर ल्याउँदाखेरि फेरि जापानिजबाट ल्याउनु पऱ्यो तर बनाउनु पाएन ए नछोड्ने गरेर पर्सिस्टेन्ट गर्नुपर्छ तपाईँलाई सिकाउँछु छोड्यो भने फुट्छ त्यो यसले ठ्याङ्गे खाँदा त फुट्छ नि त फलामले फुट्यो भने फेरि महँगो भनेपछि यो अलिकति एजिटेट भएपछि जान्छ कफीलाई यहाँ हाल्ने हो यहाँ हाल्ने यहाँ हालिसकेपछि यसलाई स्टियर गर्न नबिर्सिने हो बिस्तारो हल्लाउने है हल्लाएर यसलाई 40 सेकेन्ड जति यसलाई यही ठाउँमा राख्ने चाहिँ यतिको हुन्छ 40 सेकेन्ड है यो कस्टमरले चाहिँ कस्टमर अगाडि बन्नुहुन्छ तपाईँले फेरि यसरी नै बसिरहन्छ यो लाइभमै हुन्छ तपाईँहरूको ड्रिङ्क गर्दाखेरि कस्टमरले सुन्छ मेरो कफी ठिक छ कि छैन किनभने यसले हाई पे गरेर हुन्छ यो कफीको है यसरी ठुलो भइरहन्छ त्यसपछि अब टिकी पार हुने त्यो जान्नुपर्छ यसलाई निकाल्ने बन्द गर्ने यसरी
होइन अब के हुन्छ हेर्नुहोस् है अब चाहिँ कति प्रुभ भइरहेछ स्टेयर भयो ब्लु भयो बिस्तारै तल झर्छ यो चाहिँ अलिकति म्याजिक पार्टको फिल्टर होइन यो यति तपाईँको अब कफी प्रुभ भइसक्यो अरे यो अब चाहिँ कस्टमरलाई कसरी सर्भ गरेर भनेर भन्नुहुन्छ नि त्यो गर्ने बेलामा चाहिँ एकदमै एउटा कपडा लिएर गर्नुपर्छ हात पोल्नेहरूको लागि चाहिँ होइन यो यहाँ राख्यो होइन त्यसपछि तपाईँहरूको उसमा यो यहाँ जान्छ है यो यहाँ पुग्छ है यहाँ हुन्छ कपडा हुन्छ अनि यो लिएर जानुपर्छ बुझ्नुभयो